भंडाफोर.com मा तपाईलाई स्वागत छ, म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसंगति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानूनी गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भंडाफोर गर्ने प्रयास गर्दछौँ। तपाई व्यापारी हुनुहुन्छ भने होस पुर्याउनुहोस्। सबै ग्राहकहरू भगवान समान हुँदैनन्, सबैको नियत एउटै हुँदैन। कोही चोर्ने नियतले पनि तपाईको पसलमा आएका हुन सक्छ। फेरि सीसीटीभी छ भनेर ढुक्क भएर बस्ने स्थिति पनि छैन, चोरका अनेक दाउ हुन सक्छ। हेरौँ केदार चापागाईको रिपोर्ट। भनिन्छ चोरका अनेक दाउ हुन्छन्, चोरहरूले आफूलाई दाउमा नै राखेर भए पनि चोरी गरी छाड्छन्। यस्तै एउटा चोरीको घटना भएको छ राजधानी काठमाडौँको घट्टेकुलोमा रहेको एक सपिङ स्टोरमा। गत साउन 24 गते दिउँसो घट्टेकुलो चोकमा रहेको सप एट काया मिनी मार्टमा सदाझैँ क्रेताहरूको ओहोर दोहोर भइरहेको थियो। सपिङ स्टोरको चारैतिर सीसीटीभी राखेको हुनाले स्टोरका सञ्चालक सबिन भट्टराई काउन्टरमा बसेर बिल बनाइरहेका थिए। संयोगवश 24 गते दिउँसो 2 बजेपछि सबिनको पसलमा उनी एक्लै हुन्छन्, तर उनको यो पसललाई सीसीटीभीले चारैतिरबाट हेरिरहेको थियो। सोही समयमा एकपछि अर्को गर्दै उनको यो पसलमा 5 जना मंगोल अनुहारका यी महिलाहरू ग्राहकको रूप धारण गरेर पसलमा एक्लै अर्कालाई नचिने झैं गरेर प्रवेश गर्छन्। यसरी योजनाबद्ध पूर्व तयारीका साथ पसलमा छिरेका यी 5 जना चोर आइमैहरू मध्ये एकजनाले साउजीलाई यो सामान र त्यो सामान भनेर अल्मल्याउन थाल्छे भने अन्य 4 जना पसलको चारैतिर छरिन्छन्। सामान्यतया महिलाले बोक्ने झोला भन्दा ठूलो आकारको झोला बोकेका यी चोर आइमाईहरूले पसलको सामान कसरी चोरेर भाग्न सफल भए अब यो हेर्नुहोस्। पसलमा साहुजी एक्लै भएको थाहा पाएपछि नहडबडाइकन पसलको यताउता हिँडेर के सामान चोर्ने के नचोर्ने सोचेर एकछिन त भौतारिए झैं भएका छन्। यी 2 आइमाईहरू कुन सामान महँगो छ भनेर आँखाको इसारामा कुरा गरिरहेको अवस्थामा अर्की आइमाईले छिटो गर्ने सङ्केत गर्छे र यी 2 महिलाले भटाभट सामान आफूले बोकेको झोलामा हाल्छन्। यसरी यति बेलासम्म साउजीको ध्यान सीसीटीभीतिर गएको हुँदैन, किनकि उनलाई एकजना सोही समूहकी चोर महिलाले सानो सानो सामानको बिल बनाउन लगाएर अल्मल्याउँदै थिए। त्यसपछि पसलभित्र रहेका यी चोर आइमाईको दाउ महँगो हुस्की रक्सीको बोतलतिर जान्छ। अब यो हेर्नुहोस्, यो आइमाईले कति निर्धक्कका साथ यी रक्सीका बोतल आफ्नो झोलामा हाल्छे। सुरुमा मुखमा पर्स च्यापेर पैसा नै तिरौला झैँ गरी 2 बोतल सहजै झोलामा हाल्छे। त्यसपछि एकचोटि साउजीलाई हेर्न जान्छे र सामान हेरे जस्तो गर्छे। अझै उसको चित्त नै बुझेन र फेरि मौका यही हो भनेर सोची रक्सी राखेको ठाउँमा आउँछे र अर्को 1 बोतल रक्सी पुनः झोलामा यसरी हाल्छे। हेर्दा निकै खाइलाग्दा यी चोर आइमाईहरू त्यसपछि केही सस्तो सामान सपिङ बक्समा हालेर पैसा तिरी केही पाउरोटी अझै लाने भनी झोलामा हालिदिनु आइहाल्छौँ भनी त्यहाँबाट फरार भए।
यतिन्जेलसम्म साउजीलाई थाहै हुँदैन, फेरि एकैछिनमा आइहाल्छु भनेर गएका ग्राहक नआएपछि बल्ल सञ्चालक सबिन भट्टराईलाई शङ्का लाग्यो र सिसिटिभीको भिजुअल हेर्दा पो ग्राहकको रूपमा चोर आइमै आएको थाहा भयो। जति बेला यी चोर आइमैहरू कुलेलम ठोकिसकेका थिए, एकपटक सपिङ स्टोरका सञ्चालक सबिन भट्टराईलाई सुन्नुहोस्। एज अ कस्टमरको रूपमा पहिला एकजना लेडी छिर्यो होइन, त्यसपछि एउटा फेरि दुईजना सोध्नु कसरी तपाईँको पसलको चोरी। सुरुमा कस्टमरको रूपमा एकजना मोटी मोटी महिला आउनुभयो होइन, दोस्रोचोटि फेरि अरू दुईजना छिरे, अनि फेरि एकछिन त्यसको पाँच सेकेन्ड दस सेकेन्ड पछि दुईजना छिरे। तर तिनीहरू चाहिँ एउटै ग्रुप रहेछ होइन, त्यो कुरा मलाई सुरुमा थाहा भएन। अब उनीहरूले सर र सामान छान्नु थाले, सामान चाहिँ अब सस्तो सामानहरू किनिरहेको थिएँ होइन, मैले पनि बेला बेला वाच गरिरहेको थिएँ, सिसिटिभीतिर पनि रेकर्ड पनि हेरिरहेको थिएँ, तर त्यतिखेर ठ्याक्कै उनीहरूले चोरेको पोइन्ट चाहिँ भएन। अनि एकछिनमा सामानहरू किने, 152 बिल एउटाको, अर्को ग्रुपकोले चाहिँ 87 बिल गरेर पे गरेर गए। अनि उनीहरूले चाहिँ कस्तो एक्टिभिटी थियो भने, यो डुनट 10 मलाई राखिदिनु, अनि यो क्रोसन्टहरू पनि 7 भनेर मलाई झोलामा हाल्नु थाले, भुल्याए म आइहाल्छु भनेर हाल्दै गए। हालिसकेपछि उनीहरू गएपछि मलाई शङ्का लाग्यो क्या, यो यत्रो यत्रो सामान ब्रेडहरू त एकैजनाले त लाँदैन, अनि अलिक हतारमा पनि थियो त 4 निक्लिहालेँ। त्यसपछि मलाई शङ्का लागेर भाइहरू पनि कोही थिएन, अनि मैले यो रेकर्डिङ सिसिटिभीको रेकर्डिङ चाहिँ हेर्दाखेरि चाहिँ रक्सीहरू उहरू दुधहरू चाहिँ 4 20,000 करिब 20,000 जतिको चोरेको भेट्यो क्या रेकर्डिङ हेर्दाखेरि। त्यसपछि तत्कालै मैले त्यसकै एकै मिनटमा मैले सर्टर लगाएर सर र यतातिर गएको पनि देखेको थिएँ, जाँदाखेरि चाहिँ भेट्दै भेटेन मान्छे भने, तिनीहरू एकदम प्रोफेसनल स्टाइलले चोरेको छ क्या। हामीले यो ब्याकअप पनि बाट पनि निकालेको छौँ फुटेजहरू होइन, त्यसमा चाहिँ एकदम प्रोफेसनल तरिकाको कन्फिडेन्ट चाहिँ एकदम फुल्ली कन्फिडेन्टमा चोरेको देखियो क्या। त्योभन्दा अगाडि केही भएको थिएन, योभन्दा अगाडि पनि सानो सानो केसहरू भएको थियो, तर चक्लेटहरू हराउने त्यस्तो, अब बच्चाहरूले कसै कसै त लेडिजहरूले पनि क्रिम एक एउटा त्यस्तो भेट्यो होइन, तर त्यो कसैको चाहिँ चोर नै आउने भनेर देख्दाखेरि हालौँ न भन्ने खालको इन्टेन्सनको थियो, त्यसलाई चाहिँ हामीले त्यसरी फ्ल्यास गरेको थिएन होइन। क्रिम पनि भेट्यो राम्रै, अब कलेज पढ्ने बहिनीले त्यसरी क्रिम चोरेको पनि भेटेर हामीले ल बहिनी जानुहोस् अब सामान राखेर भनेर त्यसरी पनि पठाएको छौँ। तर यो चाहिँ एकदम हाइली प्रोफेसनल स्टाइलको चोराइ हो होइन, त्यो भएपछि सबैजना अब हामी जस्तो व्यवसायीहरू सबैले यसमा सचेत हुनु पऱ्यो, र गभर्मेन्टले पनि यस्तो चोरको केसहरूलाई चाहिँ निगरानी राखेर चाँडोभन्दा चाँडो चाहिँ समात्नु पऱ्यो। सिसिटिभी छ भने पनि ढुक्कले चाहिँ नबस्नुहोस् होइन, त्यसमा चाहिँ आफ्नो सकेसम्मको मेन पावर स्टाफहरू पनि परिचालन गर्नुहोस्, आफूले पनि वाच गर्नुहोस् होइन। घटना भनेको जतिखेर पनि हुनसक्छ, चोरले कुनै न कुनै बाना र नौलो तरिकाहरू चाहिँ जहिले पनि अप्नाउने गर्छन् त्यसमा चाहिँ। यसरी सिसिटिभीको मात्र भर पर्दा यिनको पसल चोरहरूको निशाना बन्यो। यी आइमाईहरूले सिसिटिभी भएको पसलमा त निर्धक्क चोर्न सके भने, सिसिटिभी नभएको ठाउँमा त सजिलै सामान चोर्ने देखिन्छ। चाडबाड बढ्दै जाँदा सपिङ स्टोरहरूमा ग्राहकको भिडभाड निकै हुने हुँदा यस्ता चोरहरू पनि ग्राहकको रूप धारण गरेर आएका हुन्छन्। त्यसैले हरेक व्यवसायीले सिसिटिभीको मात्र भर नपरी चनाखो भएर आफ्नो व्यवसाय सञ्चालन गर्न जरुरी छ, नत्र यसरी नै पछुताउनु पर्नेछ।